हाई क्लास स्टुडेन्ट, आज हामी प्रश्न नम्बर 11 देखि हेर्छौं। हाम्रो प्रश्न नम्बर 10 सम्म कम्प्लिट भइसकेको छ। आज हामी प्रश्न नम्बर 11 हेर्छौं। सो दैट द पोइन्ट्स 0, 2, 1, 1, 4, 4 and 3, 5 आर द भर्टिक्स अफ रेक्ट्याङ्गल। अब यो पोइन्ट्सहरु हैन रेक्ट्याङ्गलको भर्टिक्स हो कि होइन त्यो हामीले चाहिँ के त प्रुफ गर्नुपर्ने हुन्छ। र जहिले पनि के हुन्छ त रेक्ट्याङ्गलको अपोजिट साइड के हुन्छ इक्वल हुन्छ। रेक्ट्याङ्गलको अपोजिट साइड इक्वल र त्यसको डायगोनलहरु पनि के हुन्छ त इक्वल हुन्छ है। म तपाईलाई यहाँ गरेर देखाउँछु। क्वेशन नम्बर 11 सोलुसन लेट हाम्रो के रहेको छ त पोइन्टहरु लेट A 6, 8 B हाम्रो कति रहेको छ त B हाम्रो 11 को 0, 2 छ है। कहाँ मैले 6, 8 लेखिदिएको यो रहेछ। 11 को हाम्रो 0, 2 छ है। 0, 2 त्यसपछि B 1, 1 C पोइन्ट C हाम्रो कति रहेको छ त 4, 4 and D के छ त हाम्रो 3, 5 are the vertex vertices vertex of rectangle rectangle। अब हामीले लेखौं for the side पहले AB को हामी डिस्टेंस निकालौं। for the side of AB equal to हामीले AB को डिस्टेंस निकालौं x2 minus x1 of whole square plus y2 minus y1 of whole square। हाम्रो A र B मा x2 कति हुन्छ त 1, x1 कति त 0 को स्क्वायर प्लस y2 भनेको 1, y1 भनेको के त 2 को स्क्वायर। त्यस्तै फेरि हाम्रो 1 बाट 0 घट्छ त 1 को स्क्वायर प्लस 1 बाट 2 घट्छ त माइनस 1 को स्क्वायर। 1 को स्क्वायर 1 प्लस 1 को स्क्वायर 1 कति भयो त हाम्रो √2। अब 2 भनेको हाम्रो कसैको स्क्वायर हैन त्यही भएर यति नै युनिट भयो। त्यस्तै फेरि अब for the side BC हाम्रो AB भयो। अब BC for the side BC equal to हामी BC को अब निकालौं x2 minus x1 of whole square plus y2 minus y1 of whole square। x2 अब हाम्रो B र C मा x2 कति हुन्छ 3 र 4 minus 1 को स्क्वायर प्लस y2 पनि 4 y1 1 4 minus 1 को स्क्वायर। हाम्रो 4 बाट 1 घट्छ 3 को स्क्वायर प्लस 4 बाट 1 घट्छ 3 को स्क्वायर। 3 कति भयो त 9 प्लस 9 यो हाम्रो कति भयो त 18 युनिट। अब 18 लाई तपाईले चाहिँ के त स्क्वायर गर्नुभयो भने हैन फ्याक्टराइज गर्नु भने कति हुन्छ त हाम्रो यसको 3√2 है 3√2 युनिट। त्यस्तै अब for the side CD अब CD को हाम्रो AB भयो BC भयो। अब के त CD for the side CD equal to x2 minus x1 of whole square plus y2 minus y1 of whole square। अब C र D मा x2 भनेको कति त 1 के रे 3 minus 4 को स्क्वायर प्लस y2 5 y1 4 y2 5 y1 4 so 5 minus 4 को स्क्वायर
हाम्रो कति हुन्छ त 1 को स्क्वायर माइनस 1 को स्क्वायर यो चाहिँ के त 1 को स्क्वायर 1 को स्क्वायर 1 प्लस 1 कति भयो त यो 2 युनिट भयो। त्यस्तै अब for the side अब हाम्रो के त AB भइहाल्यो BC भइहाल्यो अब CD पनि भइहाल्यो अब के त AD for the side AD equal to x2 minus x1 of whole square plus y2 minus y1 of whole square। हाम्रो x2 कति हुन्छ त 3 माइनस x1 भनेको 2 के रे 0 को स्क्वायर प्लस y2 भनेको 5 र y1 कति त 2 5 माइनस 2 को स्क्वायर 3 को स्क्वायर प्लस 3 को स्क्वायर हाम्रो कति हो त 9 प्लस 9 अब म यता गर्दिन्छु 9 प्लस 9 कति हुन्छ त 18 अब 18 को तपाईले त्यो गर्नु भने कति हुन्छ त 3√2 युनिट यो चाहिँ हाम्रो के भयो त हाम्रो AB BC CD र AD को हामी के निकाल्यो डिस्टेन्स निकाल्यो। अब हाम्रो चाहिँ फिगर कस्तो हुन्छ भन्दाखेरि रेक्ट्याङ्गलको मान एउटा यो रेक्ट्याङ्गल भयो है एउटा यो रेक्ट्याङ्गल भयो रेक्ट्याङ्गल यो मानौ यो A यो B C D अब हेर्नुस् त ल AB बराबर कति छ त 2 त्यस्तै CD बराबर पनि कति छ त 2 छ AB बराबर CD यो बराबर यो 2 त्यस्तै अब AD कति छ त 3√2 फेरि BC कति छ त BC पनि 3√2 छ 3√2 हैन रेक्ट्याङ्गलको के हुन्छ त तपाईको अपोजिट साइडहरु के हुन्छ इक्वल हुन्छ। अब जब साइड इक्वल हुन्छ भने तपाईको के त यो डायगोनल पनि के हुन्छ इक्वल हुन्छ यो डायगोनल पनि निकाल्नु पर्ने हुन्छ हामीले यो डायगोनलको पनि निकाल्दिनु हैन यो डायगोनल पनि के हुन्छ त तपाईको इक्वल हुन्छ डायगोनल पनि के हुन्छ इक्वल अब हम डायगोनल को निकाल्दु लेखो for diagonal DIAGONAL for diagonal हाम्रो डायगोनल कतिवटा दुटा छ त AC र BD छ for diagonal अब AC को निकाल for diagonal AC इक्वल टु हाम्रो फर्मुला के हुन्छ x2 minus x1 होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर। अब हेर्नु त x2 A र C मा है हाम्रो A र C मा x2 कति हुन्छ 4 x1 कति हुन्छ 0 4 minus 0 को स्क्वायर प्लस y2 minus y1 y2 कति त 4 अनि 2 4 minus 2 को स्क्वायर कति हुन्छ त 4 को स्क्वायर अनि 2 को स्क्वायर अनि कति हुन्छ हाम्रो यो 16 प्लस 4 कति भयो 20 युनिट यसले तपाईले फ्याक्टराइज गर्नु भने कति हुन्छ तपाईको 2√5 हुन्छ 2√5 युनिट हैन यसले तपाई गर्नु भयो भने कति हुन्छ 2 * 2 * 5 हैन 2 2 जा 4 4 5 जा 20 हैन 2 2 जा 4 4 5 जा 20 2 को स्क्वायर 2 बाहिर आउँछ 5 भित्र बस्यो। त्यस्तै अब हामीले अगेन for side again for diagonal again for diagonal DIAGONAL again for diagonal अब के त BD को again for diagonal BD इक्वल टु हाम्रो फर्मुला के छ x2 minus x1 of whole square y2 minus y1 of whole square। हाम्रो डायगोनल पनि इक्वल हुनु पर्छ है डायगोनल हेर्नु त यो बराबर यो पनि हुनु पर्छ नि त त्यही भएर x2 b र d मा अब यो b र d मा x2 कति छ त 3 र 1 को स्क्वायर प्लस y2 कति छ त 5 र y1 कति हो 1 5 - 1 को
स्क्वायर कति हुन्छ त यो 2 को स्क्वायर अनि चाहिँ कति त 4 को स्क्वायर कति भयो 4 प्लस 16 यो कति हो त हाम्रो 20 हाम्रो चाहिँ के हो त यो अब यसलाई तपाईले गर्नु हो भने यो जस्तै 2 रूट अन्डर 5 युनिट 2 रूट अन्डर 5 युनिट त्यस कारणले सो देयरफोर हाम्रो चाहिँ के त अब कुन इक्वल भयो हाम्रो AB बराबर CD त्यस्तै AD BC बराबर AD and diagonal DIA GO and diagonal AC बराबर BD so therefore ABCD are the vertex VERTICS vertex point ABCD are the vertex of REC TAN GLE rectangle है यसरी गर्न सकिन्छ। अब तपाईको प्रश्न नम्बर B तपाईको प्रुभ दैट पॉइंट यति आर द vertex of rectangle सेम यस्तै गर्नु ल अलि यो भिडियो लामो हुन्छ भनेर यो मैले 11 को A मात्र गर्छु तपाईहरु B गर्नु है B गर्नु तपाईहरु यस्तै गर्ने सेम यस्तै गर्नु छ खाली नम्बर मात्र चेन्ज गर्नु छ तपाईहरु आफै गर्नुस् भएन भने कमेन्ट गर्नु होला सर सोल्भ गर्दिनुस् म सोल्भ गर्दिन्छु सेम यस्तै गर्नु मैले जे गरेको छु त्यस्तै गर्नुस् है जे निकालेको छु त्यही निकाल्नुस् यसरी नै सबै निकाल्नुस् B नम्बरको पनि है भिडियो धेरै लामो हुन्छ त्यसले गर्दाखेरि मैले यो B नम्बरको नगर्ने है बाकी एक्सरसाइजहरुको मैले सबै गरेको छु B पनि सबै गरेको छु तर यसको लागि यो 11 को लागि चाहिँ के त A मात्र मैले गरे B हरु तपाई आफै गर्नु हैन B तपाई आफै गर्नु सेम यस्तै गर्नु अब म प्रश्न नम्बर 12 अर्को भिडियोमा लिएर आउँछु हस्त धन्यवाद थ्यांक्स फर वाचिङ तपाईहरुले 11 को B गर्नुस् हैन आफै गर्नुस् भएन भने कमेन्ट गर्नु होला म सोल्भ गर्दिन्छु।